होइन परिचय खण्ड भनेको खास के हो त भन्दाखेरि भूगोल भन्ने शब्द अंग्रेजी भाषा को ज्योग्राफी ज्योग्राफी अंग्रेजी भाषा को ज्योग्राफी र ग्रीक भाषा को ज्योग्राफियन भन्ने शब्दबाट विकास भएको हो ग्रीक भाषा को ज्योग्राफियन भन्ने शब्दबाट चाहिँ विकास भएको हो जसको अर्थ के हुन्छ भन्दाखेरि डिस्क्रिप्सन अफ अर्थ यानि कि पृथ्वी को वर्णन गर्नु भन्ने हुन्छ भूगोल को अर्थ डिस्क्रिप्सन अफ अर्थ भनेको यो भनेको अंग्रेजी भाषा को ज्योग्राफी र ग्रीक भाषा को ज्योग्राफियन भन्ने शब्दबाट विकास भएको हो जसको अर्थ डिस्क्रिप्सन अफ अर्थ अथवा पृथ्वी को वर्णन गर्नु भन्ने हुन्छ प्राचीन कालमा युनानका सुनाम गर्ने देव युनानका नागरिकहरूले सुनाम गरेका देवता को पूजा गर्ने क्रममा कमल को फूलबाट विकास भएको पृथ्वी दुईटा पाटो में सेपरेट भएर आयो एउटा पाटोलाई भौतिक भूगोलले हेर्यो त अर्को पाटोलाई मानव भूगोलले हेर्यो भन्ने इतिहास छ तर हामीले विशेष गरी भूगोल को टाइप भन्यो भने तीनटा हुन्छ एउटा भौतिक भूगोल हुन्छ अर्को चाहिँ मानव भूगोल र सामाजिक भूगोल भनेको एउटै हो अनि आर्थिक भूगोल भनेको चाहिँ इकोनोमिक ज्योग्राफी को पाटोमा पर्छ अब भौतिक भूगोल भनेको विभिन्न किसिमका चाहिँ माया विस्फोट बिग ब्यांग थ्योरम पछि विकास भएका जति भौतिक अभौतिक चीज वस्तुहरुको विकासलाई हामी भौतिक भूगोल भन्छौं अर्को मानव भूगोल हुन्छ मानव भूगोल को विकास चाहिँ 18औं शताब्दीमा न्यू एक्सप्लोर अफ ज्योग्राफी भएको थियो 19औं शताब्दीमा विकास भएको भूगोल भनेको मानव विकास भूगोल हो जसलाई हामी सामाजिक भूगोल पनि भन्छौं जसले हाम्रा ह्युमन एक्टिभिटीज का कुराहरु ज्योग्राफीसँग कसरी हिट गर्छ रिलेट गर्छ भन्ने कुराहरु हेर्छ अर्को भनेको इकोनोमिक ज्योग्राफी भनेको पछि 19औं शताब्दी पछि चाहिँ जब इकोनोमिक ट्रान्जेक्सन का कुराहरु आए त्यसलाई पनि ज्योग्राफीले हिट गर्नुपर्छ भनेर इकोनोमिक ट्रान्जेक्सन का कुराहरु पछि पनि यो इकोनोमिक ज्योग्राफी को विकास भएको त्यो भनेको भूगोल को सामान्य परिचय मात्रै गरे मैले अब त्यसपछि हामी यतानिर नेपाल भन्ने शब्दमा छौं यहाँ त नेपालको भूगोल हो नेपाल भन्ने शब्द दुईटा पाटोबाट एउटा ज्योग्राफिकल पाटो र अर्को हिस्टोरिकल पाटोबाट दुईटा पाटोबाट हामीले व्याख्या गर्ने गरिन्छ हिस्टोरिकल ब्याकग्राउन्डमा भनेको के हो त भन्दाखेरि त्यसलाई हामी ऐतिहासिक पक्षसँग पनि वर्णन गर्ने गर्छौं प्राचीन कालमा युनानका नागरिकहरूले सुनाम गर्ने देवताको पूजा गर्ने क्रममा कमलको फूलबाट विकास भएको पृथ्वी भनेर हामी एउटा ज्योग्राफिकल पाटोमा त्यसको व्याख्या चर्चा परिचर्चा गर्यौँ अब नेपाल भन्ने शब्दमा चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड भनेको के हो त भन्दाखेरि निनाम गरेका मुनिले शासन सञ्चालन गरेको हुनाले यसको नाम नेपाल रहन गएको हो निप प्लस आल निप भनेको ठाउँ आल भनेको ताल तालै तालले घेरिएको काठमाडौँ उपत्यकालाई चीनबाट मञ्जुश्री प्रवेश गरेर चोभारको डाँडोबाट चक्र तीर्थ प्रार गरेर पानी काटेर फालेपछि बस्ती बस्न योग्य बनायो र यसको नाम निप प्लस आल इजिकल टु नेपाल रहन गएको हो भन्ने भनाइरहेको छ अर्को कुरा हेर्ने हो भने हामीले अर्कोतिरबाट हेर्ने हो भने नेपालमा निनाम गरेका मुनिले शासन सत्ताको उत्तराधिकारी सम्हाल्ने मान्छेको अभावमा भारतमा गाई पालेर बसेका निप जातिका गोठालाहरूलाई निनाम गरेका मुन्सिले ल्याएर गौशालामा राख्न लगाएका थिए तिनीहरूले गौशालामा गाई फारम पालेका थिए प्रत्येक दिन किर्तिपुरबाट गाईहरू चर्दै चर्दै गौशालाको डाँडोसम्म आउने गर्दथे तर एउटा बहुरी नामका गाईले 10-15 दिनदेखि दुधै दिएको थिएन मान्छेहरू अचम्मित परिवार गाईले किन दुध दिँदैन गाईले त प्रत्येक दिन त्यहाँ गएर दुधका धारा बगाउँदो रहेछ काँडो दुध दियोस् गाईले जहाँ दुधका धारा बगाउँथ्यो त्यही ठाउँलाई खोजेर उत्खनन गरेर हेर्दा गर्भमा पशुपतिनाथको ज्योतिर्लिङ्ग भेटिएको हुनाले ईसापूर्व 200 भन्दा अगाडिको पालवंश पालामा पशुपतिनाथको मन्दिरको शिलान्यास भएको थियो भन्ने पनि भनाइ पाइन्छ तिब्बती भाषामा मितिगुती चोपलोङमाको भूमि चाइनिज भाषामा झमलोङमाको भूमि पवित्र तीर्थस्थलको भूमि ऊन उत्पादन हुने देशको भूमि मन्दिरे मन्दिरको भूमि खुला सङ्ग्रहालयको भूमि तपोभूमिको भूमि शान्ति स्तूपाको भूमि शान्तिकुण्डको भूमि बुद्ध जन्मेको भूमि भनेर हिस्टोरिकल ब्याकग्राउन्डमा विभिन्न परिचर्चा चाहिँ नेपालको बारेमा गर्ने गरिन्छ अर्को ज्योग्राफिकल पाटो भनेको के हो त भन्दाखेरि हामी कुन मानचित्रमा छौँ भन्ने हो क्या ज्योग्राफिकल भनेको पृथ्वीको उत्तरी गोलार्धको हिमालय पर्वतमालाको बीच भागमा भारत र चीन जस्ता दुईवटा ठूला शक्तिशाली मुलुकहरूको बीचमा रहेको सानो बफर स्टेट भूपरिवेष्टित राष्ट्रको नाम हो नेपाल जहाँ हामी मान्न बसोबास गरिरहेका छौँ भनेर हामी चाहिँ यसलाई ज्योग्राफिकल पाटोमा भन्छौँ यो भनेको के हो त भन्दाखेरि तपाईँहरूले कसरी बुझ्नु होला भन्दाखेरि यो इस्टको हो यो वेस्टको हो यो नर्थको हो यो साउथको हो यो के हो त भन्दाखेरि पृथ्वी हो होइन पृथ्वी हो अब एउटा कुरा के बुझ्नु पर्यो हेर यो रेखाको नाम के हो भन्दाखेरि भूमध्य रेखा हेर यो रेखाको नाम के हो प्रधान मध्यान रेखा पछि हामीलाई बढी पछि चर्चा गर्छौँ
अनि त्यसपछि अब भूमध्य रेखाको भनेको हामी उत्तरी गोलार्ध भनेको छ नि यो पाटोमा के उत्तरी गोलार्ध हामी चाहिँ के भन्छौं यो भनेको उत्तरी गोलार्धमा हेर्नु है नेपाल उत्तरी गोलार्धको हैन उत्तरी गोलार्धको कुन पर्वतमाला हिमालय पर्वतमालाको हिमालय पर्वतमाला पर्वतमाला हिमालय पर्वतमालाको भारत र चीनको बीचमा भारत र चीनको बीचमा चीनको बीचमा बीचमा भनेपछि कस्तो राष्ट्र बफर स्टेट बीयूएफएफईआर बफर स्टेट हो किन बफर स्टेट भारत र चीनको बीचमा भयो हैन त्यही भएर हामीलाई के भन्छौ बफर स्टेट भन्छौ किन बफर स्टेट भन्दाखेरि यतापट्टि इन्डियाले सीमाना जोडो यतापट्टि चाइनाले सीमाना जोडो हैन अब माथि माथि तलमाथि हेर्नु हुन्छ भने यहाँ इनेर थोरै उत्तरतर्फ भन्दै हुन हेर्नु है त अब त्यसपछि यो चाहिँ दुईटा जोडियो यो उत्तरतर्फ माथिपट्टिको भाग चाइना तलपट्टिको भाग के भयो त भन्दाखेरि इन्डिया भयो हैन इन्डिया भयो अब त्यसपछि इन्डिया चाइनासँग इन्डियासँग कति 1690 किलोमिटर सीमाना नेपालले जोडो चाइनासँग 1236 किलोमिटर सीमाना जोडो हैन यो चाइनाको भयो अनि दुईटाको जोड्दा अन्तर्राष्ट्रिय सीमाना 2926 किलोमिटर नेपालको के भयो अन्तर्राष्ट्रिय सीमाना भयो अब चाइनासँग हामी के जोड्यौं भन्दाखेरि चाइनासँग अब यो चाइनाको भाटी यो के हो त भन्दाखेरि तिब्बतको स्वशासित क्षेत्र तिब्बत तिब्बत भनेको चीनको स्वशासित क्षेत्र चीनको स्वशासित स्वशासित क्षेत्र तिब्बतसँग नेपालको नर्थ सीमाना भनेको उत्तरको सीमाना चाहिँ जोडिएको छ भने इन्डियापट्टि इन्डियाबाट यताबाट यसरी चाहिँ तपाईँको पूर्व हैन त्यसपछि पश्चिम अनि दक्षिण भनेर यसरी सम्झनु होला पश्चिम भनेको यतापट्टि राख्छु मैले यहाँनिर भन्दिनँ अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो चाहिँ यो के भयो त भन्दाखेरि यो उत्तर के अरे पश्चिमतिर भनेर सम्झनु होला है अब यसलाई यो मैले किन भन्दैछु भन्दाखेरि जस्तो यहाँनिर चाहिँ सिक्किम होइन सिक्किम बङ्गाल बिहार उत्तर प्रदेश र उत्तराञ्चल उत्तराञ्चल भन्ने पर्छ यो भनेको इन्डियाको उत्तराञ्चल भन्ने पर्यो है हाम्रो अब त्यसपछि यहाँनिर पश्चिमी भूभाग भनेको हाम्रो यो पश्चिमको अहिले हामी एकछिनमा आउँछौँ यो पूर्व पश्चिम र दक्षिणमा गणतन्त्र भारत अनि त्यसपछि उत्तरमा गणतन्त्र चिनको स्वशासित क्षेत्र तिब्बतसम्म फैलिएको 1236 किलोमिटर चिनसँग 1690 किलोमिटर भारतसँग र टोटल अन्तर्राष्ट्रिय 2926 किलोमिटर अन्तर्राष्ट्रिय सीमाना सहितको भनेको नेपाल भनेको हामी भौगोलिक अवस्थितिको रूपमा यहाँनिर हिमालय पर्वतमालाको उत्तरी गोलार्ध उत्तरी गोलार्धको हिमालय पर्वतमालाको बिच भागमा भारत र चिन जस्ता दुईवटा ठुला शक्तिशाली मुलुकहरूको बिचमा रहेको सानो बफर स्टेट भूपरिवेष्टित राष्ट्रको नाम हो नेपाल जहाँ हामी मान्न बसोबास गरिरहेका छौँ भनेर भन्छौँ अब त्यसपछि हाम्रो यस्तो नेपाल चाहिँ विश्वको कति 0.03% भूभाग एसियाको कति 0.3% भूभाग दक्षिण एसियाको कति 2.82% भूभाग अनि विश्वको पपुलेसनमा कति 0.37% पपुलेसन होइन अनि त्यसपछि अर्को चाहिँ पानी मात्रै पानीको भाग कति है पानीको भाग भनेको चाहिँ 7% होइन अनि त्यसपछि जमिनको भाग चाहिँ 6.9 भनौँ यहाँ ल 92.6% के छ यो पानी के अरे सरी जमिन छ एकैछिन है 92.6% के छ जमिन छ पानी भनेको 7.4% के छ भन्दाखेरि पानी छ हाम्रो हेर्नु है भूभागको हिसाबले हेर्दाखेरि अनि त्यसपछि हामी एरियामा चाहिँ 94 स्थानमा छौँ 2022 को चाहिँ 22 कति राष्ट्रमध्ये आउट अफ 235 235 राष्ट्रमध्ये अनि पपुलेसनमा हामी चाहिँ कति स्थानमा छौँ 49 स्थानमा छौँ होइन 49 स्थानमा छौँ 22 आउट अफ 235 भनेर यसरी चाहिँ हामी के छ भन्दाखेरि ओल्ड विश्व मानचित्रमा छौँ अनि युएनओमा प्रवेश गर्ने राष्ट्र हामी चाहिँ कति 72 स्थानमा छौँ 72
अनि त्यसपछि अर्को ल्यान्डलक्ड एलओ सीकेडी ल्यान्डलकमा चाहिँ एरियामा चाहिँ हामी चाहिँ 21औं स्थानमा छौं पपुलेसनमा चाहिँ हामी 5औं स्थानमा छौं पाँचौँ स्थानमा भनेको यो टोटल भनेको चाहिँ भूपरिवेष्टित राष्ट्र 48 मध्ये चाहिँ यो कतिौँ स्थानमा भन्न खोजेको अनि त्यसपछि अर्को हामी सार्कमा चाहिँ सार्कमा एरियामा चाहिँ हामी कति स्थानमा छौँ 5औँ स्थानमा छौँ अनि त्यसपछि पपुलेसनमा पनि हामी कति स्थानमा छौँ 5औँ स्थानमा छौँ अनि सार्कमा वन बढी भएकोमा चाहिँ सार्कमा वन बढी भएकोमा चाहिँ हामी के छौँ दोस्रो स्थानमा छौँ पहिलो भुटान हुन्छ होइन पहिलो भुटान 72.5% भुटानको वन छ भने नेपालको 44.8 छ त्यो भएर वनमा चाहिँ हामी दोस्रो स्थानमा छौँ ल हेरौँ त हाम्रो कन्टेक्स्टमा यिनी कुराहरू मैले सर तपाईँलाई चाहिँ यो नेपालको कन्टेक्स्टको भौगोलिक अवस्थितिको परिचयको खण्डमा चाहिँ मैले यति कुराहरू चाहिँ गर्दैछु अझै परिचय सकियो छैन अब त्यसपछि हामी अगाडि बढौँ अब यसको अक्षांश र देशान्तरको कुरा गर्नु पऱ्यो अक्षांश भनेको नेपाल 26° 22' उत्तरी अक्षांशदेखि 30° 27' उत्तरी अक्षांशको बिचमा यसले दूरी निर्धारण गर्दछ अनि 1° अक्षांश बराबर 111 किलोमिटर हुन्छ 1° अक्षांश बराबर 111 किलोमिटर हुन्छ अनि देशान्तर भनेको चाहिँ के हो त भन्दाखेरि 80° 4' पूर्वी देशान्तरदेखि 88° 12' पूर्वी देशान्तर पूर्व देशान्तर यसले समय निर्धारण गर्छ समय अनि 1° 4' समय हुन्छ 1° 4' हुन्छ यो अक्षांश र देशान्तरको कुरा गर्दैछु मैले अब यहाँनिर हजुरले के बुझ्नु पर्यो भने पहिला थोरै कुरा चाहिँ पछि के बुझौँ यहाँदेखि अक्षांश देशान्तरको थोरै कुरा के बुझौँ भन्दाखेरि यो पृथ्वी हो है यो रेखाको नाम भूमध्य रेखा अघि भनिसकेँ मैले इस्टमा वेस्टमा नर्थमा साउथमा नर्थ साउथबाट यो खिचिएको प्राइम मेरिडियन टाइमलाइन प्रधान मध्यान रेखा भयो अब प्रधान मध्यान रेखा भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि भूमध्य रेखाका आधारमा 1-1° फरकमा माथिपट्टि खिचिएका यस्ता रेखालाई अक्षांश रेखा भनिन्छ अनि प्रधान मध्यान रेखाका आधारमा पूर्वतर्फ र पश्चिमतर्फ यसरी खिचिएका रेखालाई के भनिन्छ भन्दाखेरि यो चाहिँ देशान्तर रेखा भनिन्छ यसरी बुझ्नु पर्यो होइन अब जस्तै यहाँनिर तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि अब उत्तर दक्षिणतिर हुने भनेका यता नब्बे गरेर 100 माथि 90 तल 90 गरेर 180 अक्षांश रेखा हुने भए यता 180 गरेर 360 के भए देशान्तर रेखा भए यो अक्षांशलाई इङ्ग्लिसमा ल्याटिट्युड भन्छ अनि देशान्तरलाई लङ्गिट्युड भन्छ अब यो भनेको ल्याटिट्युड लाइन्स आर डिटर्माइन्स टु डिस्टेन्स डिस्टेन्स निर्धारण गर्ने भयो त ल्याटिट्युड लाइन्स आर डिटर्माइन्स टु डिस्टेन्स अनि लङ्गिट्युड लाइन्स आर डिटर्माइन्स टु टाइम ल्याटिट्युड लाइन्स आर अलरेडी इन नर्थ एन्ड साउथ एन्ड लङ्गिट्युड लाइन्स अलरेडी इस्ट एन्ड वेस्ट ल्याटिट्युड लाइन आर सर्कल बट नट इक्वल लङ्गिट्युड लाइन आर सेमी सर्कल बट इक्वल भन्छ क्या यो के भनेको त भन्दाखेरि यी चाहिँ रेखा भनेको यसरी घुमेर आएर यसरी गएको हुनाले यिनीहरू सर्कल हुन्छन् यसरी आएको हुनाले सर्कल हुन्छन् यसरी आएको हुनाले सर्कल भएर जान्छन् होइन अनि यसरी आएको भएर सर्कल जान्छन् यसरी आएको हुनाले सर्कल जान्छन् यो के हुन्छ सर्कल भएर जान्छ दे आर नट इक्वल इक्वल हुने कुरै भन किनकि यो एउटा पोइन्ट हुन्छ यो एउटा पोइन्टमा गएर मिल्छ अर्को कुरा के भन्छ भन्दाखेरि जस्तै सेमी सर्कल बट इक्वल भनेको के भन्दाखेरि जस्तै हेर यो रेखा त चाहिँ के भयो सर्कल त भएन यो त अनि यतापट्टि पनि अर्को गए यी सेमी सर्कल चाहिँ हुने भए तर यी दिज आर इक्वल भनेको यी चाहिँ के भयो भन्दाखेरि देशान्तर रेखा भए अरू कुरा धेरै कुरा बुझ्न परेन यति यहाँनिर नेपालको कन्टेक्स्टमा मात्रै भएको हुनाले वर्ल्ड वाइडको अक्षांश देशान्तरको अर्कै पाठमा पढाइ हुन्छ यहाँ पर्दैन अब यहाँनिर तपाईँलाई मैले एउटा के कुरा गर्न खोजेको छु भने पहिला हामी नेपालको कन्टेक्स्टमा कुरा गरौँ इस्टको वेस्टको नर्थको कुरा गरौँ पूर्वमा हामी के भनेका छौँ भन्दाखेरि पूर्वमा हामी लेलेप भनेका छौँ लेलेपको टुप्पो अथवा हामीले पढेको ओलाङचुङ गोला भनेको कति हो ताप्लेजुङ जिल्लामा पर्छ पूर्वी बिन्दु पश्चिमी बिन्दु नेपालको कहाँ हो दोधारा हो दोधारा भनेको कुन जिल्लामा पर्छ कञ्चनपुर जिल्लामा पर्छ अब उत्तरी बिन्दु हाम्रो कुन हो हाम्रो उत्तरी बिन्दु भनेको चाहिँ के हो त भन्दाखेरि च्याङ्ला भन्ज्याङ अथवा नाम्चे भन्ज्याङ अथवा चाहिँ सेरा बस्ती हो
हुम्ला त्यो माथितिरको बस्ती भनेको हैन, त्यो त छारका भोट तराप बस्ती भन्ने नेपालको सबैभन्दा अग्लो स्थानमा भएको 4000 मिटर उचाइको बस्तीलाई हामी छारका भोट तराप बस्ती भन्छौँ। तर यो चाहिँ त्यो होइन, यो त उत्तरी बिन्दुसम्म फैलिएको, अनि त्यसपछि यता चाहिँ लोदाबारी झापा, लोदाबारी झापा भनेर यसरी हामी पूर्व पश्चिमको बिन्दुको पोइन्टको कुरा गर्यौँ। अब यहाँनिर मैले के भन्न खोजेको हो भने, जस्तो अब पूर्व बिन्दु भनेपछि तपाईँले पूर्वको तुलनामा पश्चिमको समय ढिलो हुन्छ, पूर्वको समय छिटो हुन्छ, छिटो हुनका लागि धेरै चाहिन्छ, त्यो भएर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा नेपाल समयका आधारमा, देशान्तरका आधारमा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बिचमा नेपाल भनेर यसरी अक्षांश र देशान्तरको आधारमा हामीले चाहिँ टाइम डिटरमाइन चाहिँ अथवा त्यसको चाहिँ के गरेको छ भन्दाखेरि लजिक डिटरमाइन चाहिँ गरेको छ। त्यो भएर अक्षांश अनुसार 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बिचमा र देशान्तर अनुसार 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा फैलिएको यो नेपालको अवस्थिति भौगोलिक सचित्रको वर्णन चाहिँ मैले यसरी चाहिँ तपाईँलाई गरेँ। ल है त, अब त्यसपछि हामी अगाडि बढौँ। अब यो पूर्व र पश्चिमको बिन्दु पनि थाहा पाउनुभयो होइन। अझ यहाँ तपाईँ गाउँपालिका भन्ने भने यो कुन गाउँपालिका हो, यो भनेको फक्तालुङमा, फक्तालुङमा गाउँपालिकाले भारत र चिन दुवैलाई छुन्छ। यो फक्तालुङमा गापामा पर्छ, नेपालको सबैभन्दा पूर्वको बिन्दु अथवा चाहिँ यो चिन र भारत दुवैलाई छुने गाउँपालिका पनि हो यो। अनि त्यसपछि अर्को चाहिँ यो दार्चुलाको चाहिँ ब्यास गाउँपालिका चाहिँ भारत र चिन दुवैलाई छुने पर्छ। त्यस कारणले यति कुरा पनि तपाईँले यहाँनिर ख्याल गर्नु पर्यो। ल हेर त, मैले यहाँ केही भनेको छ नि, यो अक्षांश देशान्तरको कुराहरू भयो, एरियाको कुरा भयो, अब यो क्षेत्रफलमा यो धेरै कुरा कन्फ्युज नहुनु तपाईँ। विश्वमा 0.03%, एसियामा 0.3, दक्षिणमा 2.82% भूभाग चाहिँ नेपाल छ, अनि पपुलेसनमा 0.37% मात्रै छ, पानी 0.7% छ, अनि जमिन 92.6% छ होइन। अनि त्यसपछि एरियामा 94 स्थानमा 2022 ओल्डोमिटर इन्फो.कमका अनुसार चाहिँ 235 राष्ट्रमा 94 स्थानमा छ, पपुलेसनमा 49 स्थानमा छ, यो चेन्ज भइरहेको हुन्छ हेर्नु होला। त्यसपछि युएनमा प्रवेश गर्ने 72 राष्ट्र, मैले यो नलेखे पनि हुन्थ्यो तर यहाँ अलिकति आएको हुनाले सिक्वेन्सली तानिदिएको मैले। युएनमा प्रवेश गर्ने 72 राष्ट्र, क्षेत्रफलमा चाहिँ 21 र 5 स्थानमा जनसङ्ख्यामा छ, ल्यान्ड लक कन्ट्रीमा चाहिँ होइन। अब युएनमा सेना पठाउने युएन मिसनमा 2 स्थानमा छ, सार्कमा वन बढी भएको 2 रहेछ, सार्कमा एरियामा 5 स्थानमा। तर सार्कको त्यो कुरा के हो भन्दाखेरि, बडापत्र बन्ने बेलामा नेपाल ठुलो थियो बङ्गलादेशभन्दा, तर अहिले बङ्गलादेशको क्षेत्रफल बढेर हामीभन्दा बढी भएको छ, त्यही भएर 5 स्थानमा भनेको मैले होइन। त्यस कारणले गर्दाखेरि अनि त्यस बढी वन भएको यो भयो। अनि च्याङ्ला नाम चाहिँ यो चार बिन्दुको कुरा गरेँ, अक्षांश देशान्तरको कुरा गरेँ, अक्षांशले दूरी निर्धारण गर्दो रहेछ, 1 डिग्री अक्षांशमा 111 किलोमिटर हुँदोरहेछ, अनि 1 डिग्री देशान्तरले समय निर्धारण गर्दो रहेछ, त्यो पूर्व पश्चिम हुँदोरहेछ, 1 डिग्री देशान्तर भएर 4 मिनट हुन्छ, त्यसै आधारमा विश्वको तिथिमितिर समय निर्धारण हुने हो भन्ने कुरा बुझ्नु पर्यो। नेपालका चार बिन्दु लेखेँ मैले, चार बिन्दु भनेको पूर्व पश्चिम उत्तर दक्षिणको अक्षांश देशान्तर सहित र स्थान गाउँपालिका सहितको कुराहरू मैले यहाँनिर गरेँ। ल, परिचयको खण्डलाई चाहिँ मैले यति गरेँ। अब त्यसपछि हामी अगाडि बढौँ त, अब थोरै हामी सिमानाको कुरा गरौँ। अब परिचयपछि सिमाना होइन, अब सिमाना के हो त भन्दाखेरि, सन् 1816 मार्च 3 नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको नौबुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धि हुनुभन्दा अगाडि वृहत नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर थियो। मैले के भने भन्दाखेरि 1816 मार्च 3 चाहिँ के भयो त भन्दाखेरि, यो मार्च 1816 मार्च 3 र 4 होइन, यो भनेको सुगौली ट्रिटी, सुगौली सन्धि होइन, यो सुगौली सन्धि भनेको चाहिँ 1816 मार्च 3 भएको, यो मैले के लेखेको भन्दाखेरि मार्च 3 चाहिँ हस्ताक्षर भएको डेट हो, अनि 4 लागु भएको डेट हो होइन। सुगौली सन्धि कहिलेकाहीँ नेपालीमा सोध्यो भने 1872 फागुन 27 गते भनेर, फागुन 27 भनेर चाहिँ हान्नुपर्ने हुन्छ है, 1872 विक्रम सम्बत 1872 फागुन 27। अब यो सुगौली सन्धि भनेको कसरी हो भन्दाखेरि, जस्तै यसले पूर्वमा मेची टिस्टा, पश्चिममा काँगडा पुगे थियौँ, कुन शक्तिको सामु हामी कहिले झुके थियौँ भन्दै 2,67,575 किलोमिटर² चाहिँ यो के थियो भन्दाखेरि, 2,67,575 के थियो भन्दाखेरि यसको क्षेत्रफल थियो। अनि टिस्टाबाट घटेर सतलज आयो, सतलज भनेको 2,04,917 किलोमिटर² चाहिँ हामी सतलज गयौँ।
त्यसपछि फेरि आयो हामी मेची महाकाली आयौं। मेची महाकाली, मेची महाकाली भनेको यो के हो त भन्दाखेरि 147,181 किलोमिटर स्क्वायर अथवा 56,827 वर्ग माइल हैन, वर्ग माइल 56,827 चाहिँ वर्ग माइल चाहिँ यो के हो मेची महाकालीको क्षेत्रफल हो। त्यसपछि फेरि मेची देखि लिम्पिया धुरा सम्म, लिम्पिया धुरा, लिम्पिया धुरा सम्मको क्षेत्रफल कति बनाछ 147,516 किलोमिटर स्क्वायर चाहिँ यो भनेको 335 ले बढेको, 335 वर्ग किलोमिटर स्क्वायरले चाहिँ बढेको भनेर भन्याछ। यो नेपाल सरकारले आधिकारिक नभने पनि लोकसेवा आयोग लगायत प्रतिस्पर्धात्मक परीक्षाहरुमा यो अप्सन राखेर क्वेशन सोधिएको हुनाले 147,516 भनेको। अब त्यसपछि नेपालको लम्बाई त त्यही नै छ 885 किलोमिटर, त्यसपछि चौडाई बराबर 193 किलोमिटर, 193 मा म्याक्स र मिनिमम हुन्छ, म्याक्स भनेको 241 किलोमिटर हुन्छ, मिनिमम भनेको चाहिँ 145 किलोमिटर हुन्छ, 145 किलोमिटर हुन्छ। अनि सबैभन्दा म्याक्सिमम भनेको लुम्बिनी र कर्णाली प्रदेश भइहाले, लुम्बिनी प्लस कर्णाली प्रदेश भनेको विशेष गरी सबैभन्दा चाहिँ यो चौडा विकास चौडा ठाउँ भयो, अनि मिनिमम भनेको एक नम्बर प्रदेश, एक नम्बर प्रदेशमा सबैभन्दा कम चाहिँ चौडा थोरै चौडा चाहिँ कहाँ छ भन्दाखेरि एक नम्बर प्रदेशमा रहेको छ भनेर भने मैले है। अब त्यसपछि हामी जाउँ, अब यसमा हजुरले थाहा पाउनु अर्को दस गजा, दस गजा, दस गजा भनेको खास के हो त भन्दाखेरि नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बिचको सुगौली सन्धि हुने बेलामा भारत र नेपालको बिचमा चाहिँ यो नेपाल नेपाल र नेपाल र भारतको बिचमा के थियो भन्दाखेरि भारतको बिचमा चाहिँ 894 पिलर कायम गरिएको थियो। पिलर, त्यो पिलरको नाम के हो, जङ्गे पिलर, जङ्गी पिलर भनेर निर्माण गरेको छ। यो 894 बिचमा चाहिँ के गरेको थियो भन्दाखेरि यस्तो बिचमा 10 गज मात्रै चौडा जमिन खाली राखेर, 10 गज मात्रै चौडा जमिन बाँकी राखेर दुईवटा ठुला स्तम्भहरू निर्माण गरिएको थियो। त्यही दुईवटा ठुला स्तम्भहरू निर्माण गरिएको बिचको भागलाई हामी 10 गजा क्षेत्र भनिन्छ, 10 गजा, जसलाई हामी के भन्छ, नो मेन लाइन पनि भनिन्छ, नो मेन लाइन्स पनि भन्ने गरिन्छ, नो मेन्स लाइन अथवा त्यहाँ कुनै लाइन नभएको रेखा भनेर भन्ने गरिन्छ। दस गजालाई नो मेन्स लाइन पनि भनिन्छ, जुन चाहिँ नेपाल र भारतको बिचमा दस गजा क्षेत्रहरू भनेर सीमाङ्कन पनि गरिएको छ भनेर भने मैले। अब त्यसपछि हामी अगाडि बढौँ, अब नेपालबाट सिमानाको कुरा गरेपछि नेपालबाट नजिक पर्ने, नजिक पर्ने देश, देशको कुरा गर्दाखेरि नेपालबाट नजिक पर्ने देश कुन हो, भारत हो, त्यसपछि चिन हो, अनि त्यसपछि बङ्गलादेश 27 किलोमिटर, तर नेपाल र बङ्गलादेशको बिचमा एउटा चिकन स्नेक भन्ने रेखा पर्छ, चिकन स्नेक रेखा भन्ने पर्छ यो बङ्गलादेश नेपालको बिचमा। अनि त्यसपछि अर्को चाहिँ भुटान भइहाल्यो, भुटान, भुटान भनेको 32 किलोमिटर होइन, 32 किलोमिटर भूभाग चाहिँ यो पर्छ। नेपालबाट नजिकको देश भारत किन भन्दाखेरि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि यो नजिकको क्षेत्र भएको, 10 गजा क्षेत्र नामाकरण गरेको र थोरै भूभाग भएको हुनाले हामीले भारत राखेँ, त्यसपछि चिनको स्पेस चाहिँ बढी छ। नेपालको राजधानी काठमाडौँबाट नजिकका सार्क राष्ट्रका राजधानी होइन थिडान इकाकोमा थिम्पू 400 किलोमिटर, थिम्पू 400 किलोमिटर, बङ्गलादेशको ढाका 620 किलोमिटर, भारतको नयाँ दिल्ली 790 किलोमिटर, पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर, अफगानिस्तानको काबुल 1710 किलोमिटर, श्रीलङ्का कोलम्बो 2320 किलोमिटर, मालदिव्सको माले 2760 किलोमिटर फ्रम काठमाडौँ। नेपालको राजधानीबाट नजिकका सार्क राष्ट्रका राजधानी भुटानको थिम्पू 400 किलोमिटर, भुटानको थिम्पू 400 किलोमिटर, भुटानको थिम्पू 400 किलोमिटर, बङ्गलादेशको ढाका 620 किलोमिटर, भारतको नयाँ दिल्ली 790 किलोमिटर, पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर, अफगानिस्तानको काबुल 1710 किलोमिटर, श्रीलङ्का कोलम्बो 2320 किलोमिटर, मालदिव्सको माले 2760 किलोमिटर फ्रम काठमाडौँ। काठमाडौँबाट नजिकका सार राष्ट्र राजधानी भनेर यसरी तपाईँले सरर चाहिँ हेर्नुहोला है। अब त्यसपछि कन्ट्री टु कन्ट्रीको कुरा गर्दा इन्डिया यो भनेको फेरि तपाईँहरूले एउटा कुरा के नबुझ्नु होला भने सोधिरहनुहुन्छ हजुरले, त्यो उडेको दूरी हो कि अन्तरिक्षको एस्ट्रोनट डिस्टेन्स हो त्यो भनेको चाहिँ, त्यो कुनै हिँडेको दूरी होइन, हिँडेर जाने भने त बङ्गलादेशमा गएर नेपाली जुट चोरेर ल्याएर खाइहाल्दैन,
बंग्लादेश भनेको त्यो कहाँ 27 किलोमिटर हो यो भनेको बंग्लादेशको चट्टगाउँ हो चट्टगाउँमा एउटा लौरो गाड्ने हुम्लाको च्याङ्ला भन्दामा अर्को लौरो गाड्ने यो लौराको यु डिस्टेन्सलाई हामी 27 किलोमिटर भनेको कहाँ हिँडेर जानु दुर्दर्श त्यस कारणले गर्दाखेरि त्यो भनेको भारत र चिनको कन्टेस्टको कुरा गर्नुहुन्छ भने चाहिँ उयो हामी नरेन्द्र मोदीले भनेको सुन्नु सुन्नुहुन्छ नि तपाईँहरू रोजी बेटीको सम्बन्ध है मित्र भने हुन्छ नि त्यो रोजी बेटीको सम्बन्ध है भनेको के भन्दाखेरि नेपालबाट खाना खाएर चुट्दाखेरि पानीका फोका इन्डिया पुग्ने ठाउँ छन् त्यस कारण त्यहाँ कुनै लिमिटेसन छैन त्यो भूभागको त्यही भएर हामी 10,000 क्षेत्र छ त्यही भएर नजिकको भारत भन्यौँ चिनकोमा अलिकति स्पेस छ त्यो खाना खाएर चुट्यो भने फोका पुग्ने छैन नि चिनमा अलिकति स्पेस बढी छ त्यही भएर अलिक अलिक टाढाको चिन भन्यौँ त्यसपछि बङ्गलादेश 27 किलोमिटर भन्यौँ भुटान 32 किलोमिटर भन्यौँ होइन त्यसरी चाहिँ हामीले डिस्टेन्सको कुरा चाहिँ गरिरहेछौँ है नेपालबाट नजिकको अर्को हामी खाडी खाडी भनौँ भने बङ्गालको खाडी बङ्गालको अब अहिले विशाखापट्टनको कुरा आइरहेछ विशाखापट्टन चाहिँ अलि नजिक हुन्छ बङ्गालको खाडी भनेको 1127 किलोमिटर 1127 किलोमिटर भनेको त्यो कति हो 700 माइल होइन 700 माइल अनि त्यसपछि बन्दरगाह बन्दरगाह भनेको कलकत्ता कोलकत्ता करिब 3000 किलोमिटरभन्दा बढी टाढा छ कोलकत्ता चाहिँ होइन अनि विमानस्थल पटना भइहाल्यो विमानस्थल पटना बिहार ल यति चाहिँ तपाईँ के भयो त भन्दाखेरि ल यति चाहिँ मैले के भने त भन्दाखेरि नेपालबाट नजिकको कुरा गरेँ नेपालबाट नजिकको कन्ट्री टु कन्ट्रीको कुरा गरेँ एउटा कन्ट्री टु कन्ट्रीको क्यापिटल सिटीको कुरा गरेँ खाडीको कुरा बन्दरगाहको कुरा विमानस्थलको कुरा गरेँ यति कुरा गरेर मैले चाहिँ उसलाई चाहिँ सिमाना चाहिँ मैले